साँझ बिहान उनका दौतरीहरू आँगन छेउमा आएर उफ्री उफ्री खेलिरहन्छन्। उनी मुसु मुसु हाँस्दै हेरिरहन्छन्। दिनभरि बा आमा काममा जान्छन्। एउटा भाइ स्कुल जान्छ। उनी बारदलीमै बसिरहन्छन्। वरपरका किताब कापी खुट्टाले उल्टाई पल्टाई पार्छन्। हात खुट्टा र जिब्रो कमजोर भए पनि दिमाग तगडा भएका अछामका टेक बहादुर साउदको पढ्ने लेख्ने रहरको कथा। अछामको चौखुट्टेमा कसिनी गाउँ छ। टेक बहादुर साउदको घर त्यही छ। टेक बहादुर हिँड्न डुल्न सक्दैनन्। बिहान घाम झुल्केदेखि राति अबेरसम्म उनले देखिरहने दृश्य एउटै छ। घरको आँगन, आँगन छेउको बेडुल्लो अनि तमाखुको बोट, डाँडा खलो र पातलकोटका डाँडा, बारदलीबाट सेलपाखोको एउटा स्कुल पनि देखिन्छ। उनलाई त्यो स्कुल जाने ठुलो रहर छ। तर त्यो रहरमा आफ्नै शरीर तगारो बनिदियो। अरूले नै खुवाउने र दिसापिसाब समेत गराइदिनुपर्ने टेकलाई घर छेउकै स्कुल पनि निकै टाढा भयो। झुटो छोराको बारेमा के छ? अब अपाङ्गो छ, हात खाना हुँदैन, खुट्टा हट्न हुँदैन, अब बस्नु हुँदैन, बलले बस्छ, बसिगया पनि ढल छ, अब उचाउनु आफ्नै हात छ, बिसाउनु आफ्नै हात छ, खुवाउनु आफ्नै हात छ, नुहाउनु आफ्नै हात छ, हगाउनु आफ्नै हात छ, मुताउनु आफ्नै हात छ। सबै काम तपाईँले गरिदिनु पर्ने कहिलेदेखि उसको? 5 दिनमा रुएको हो, उहिलेदेखि अब हामी पनि लागेकै हौँ, केही सिप चलेन सर। के भयो 5 दिनदेखि तपाईँहरूले? रुएकै हो, चचल्क्याएको हो, अरू बिराम त्यसलाई केही छैन, चचल्कन्थ्यो, रु नै थियो, बिराम अब त्यहाँबाट थाहा भए कहिले सकेन, वैद्यले पनि सकेन, डाक्टरले पनि सकेन। जस्तो नलानुभयो, भरक्क भरक्क हुन्छ, अब अब जिब्रो पनि त्यत्तिकै अब लोट्याङ्गर हेरी आउँछ, जिब्रो छ्याट्ट पनि आउँदैन। अब कहिले बाउ भन्यो, कहिले पोलियो थोपो बिग्रियो भन्यो, कहिले खोप बिग्रियो भन्यो, धनगढी परिलिनु मात्र बाँकी राखेको, उतिहरूको सब इलाज गरिसकेको थियो। ए, अस्पताल सबैतिर लैजानु भयो? अस्पताल बडनगढा ल्याएको हो, अब दिपाइलमा ल्याएकै हो, धामी देव्ता पनि बसालिएको, झाड्या पनि लगाएको, धामीलाई केही लागु लगाए लागे कि भनेर ल्याएको, अस्पतालमा नसा खुमच्छ कि केही के बिग्रियो हो, केही न केही भनिदिन्छन् कि, सक्या सक्दा हौ, नै सक्या पनि आफ्नो धैर्य मन त हुनु हो भन्ने उनले मैले डाक्टरलाई देखाएको। अनि डाक्टरहरूले के भने त? डाक्टरले अब बैलगढा यहाँ टाउका सम्मान हाल्न बड्या हो भन्यो। उहाँ राजबुरका हुनाले दसलाई बिन्ती एकको एक रुपियाँ खर्च नगर, यो यसै जन्मिएको हो भन्यो। त्यो भने यस्तै जन्मिएको हो, यो अपाङ्गै भन्यो, दस लागि बिन्दी एक रुपियाँ खर्च नगरे एका लागि भन्यो। हुँदैन भनिसक्यो, अब त अब खेसै रह्यो नि त, हामी हुन्छ भने त नभए अहिले आश्रो पनि लाउँदो होइन, आफू छन् त आफू सुनार त दिउँ, गाछ पनि दिउँ, नाउना धुना गरी पनि दिउँ, आफूले आउनु परानी गयो भने पछि नि बुवाको परानी गयो भने पछि को हेर्ने हो, लगेन चिन्ता, अहिले चिन्ताले पनि अब खान त खान्छौँ, खाएको भने त अङ्ग छैन, के गरेले होला अब सर त्यसलाई? टेकका भाइ स्कुल जान्थे। बिहान बेलुकी घरमा लेखपढ पनि गर्थे। भाइले लेखे पढेको देखेर सुनेर टेकले मनमा नै धेरै कुरा जानिसकेछन्। स्कुलको मुख नै नदेखेका टेकले एक दिन भाइको किताबको पाठ भाइलाई नै सिकाइदिए। टेकको तेजिलो दिमाग देखेर आमा बुबाको मन पनि उज्यालो भयो। त्यो पढ्ने भयो, उहाँ ऊ सुनिरहने रहेछ, लेख्ने भयो, अब लेख्यो भने पनि धेक्ने रहेछ त त्यो, अब सामान्य सामान्य अब टाढो टाढा भए त कहाँ धेक्त हो, अब नमा सामान्य सामान्य बसेरै अब धेक्दै रहेछ तिनै अक्षरले, अब अलिकता नमाइदिने म पनि। तपाईँहरूलाई थाहा छैन? हामीलाई थाहै छैन, अब आफ्ना दिमागले म पनि
पढ्ने छ लेख्ने छ भन्ने त्यसको सोचाइ अब मनमा रहेछ त हामीलाई त थाहा नै हामी कि भनेको पनि छैन तिनले म पढ्ने छ यसरी भाउ पढ्दो फाटुटो किताब दिजा भाउ पनि तिनले भनिदिनु भयो भने हामी फालिजा भन्ने त्यसो केही भनेन मनले मात्रै सोच्ने रहेछ उसको छेउछाउमा किताब नै राखिदिनुहुन्थ्यो नै नै खुट्टाले च्यात्ने भयो त्यो फालिदेला बिगाडिदेला भन्ने भ्याउ रे उसले त्यसलाई नदिने भ्याउ थाहै भएन तपाईँहरूलाई उसले पढ्न जान छ भनेर नै नै थाहै भएन हामीलाई थाहै नै लेख्न पढ्न उसलाई अलिअलि आउँछ भन्ने कुरो थाहा पाएर तपाईँलाई कस्तो लाग्यो राम्रो पनि लाग्यो भनौँ अब हरिकको पनि माने एकामुनले हरिकको पनि माने एकामुनले मन पनि रोया भाइ थाहा पाएको भए त त्यही पनि फालिजा एक किताब तेरा भाइलाई भन्ने आफू पनि केही न केही बुगु ल्याइदिने त्यस्तो तिनले भन्दैन हामीलाई थाहा नै हामीले अब त्यो हुँदै नै मान्छे त्यसै हुने हो भन्ने हाम्रो यो कुरो पनि भएको हात नै झुँडे भन्न भने त्यहाँ त म तलमा नलिसके भने यही मस्टामाण्डो त म पुर्याउँला भन्ने मेरो ऊ चाहिँ अब त्यो त पटक्कै भयो त्यसलाई लिएर काम क्या छ हड नै हौच्छ हड नै मोच्छ उहाँ स्कुल त्यसलाई लिएर काम क्या गर्ने क्या हुन् मास्टर पनि यसलाई त्यो सोचाइ लाग्यो हामीलाई त अनि अब अहिले त अब दिनको दिन बाढ्यो अब हामीले के सोचाएको छ भनेपछि पढ्दा त पढ्दै थियो खुट्टाले लेख्नु अलि ढिलो अक्षर सपाडिसकेको छैन सर अब सपाटा नसपाड्नु त्यहीकै दिमागले हामी त अब त्यहाँबाट केही जान्न होइन अब हामी त आँखा फुट्या मान्छे कहिले एक अक्षर म त धिकाएको पनि छैन सर जान्नु पनि नै म थाहा पाउनु पनि नै यसले क भनेको नै के भन्न सोध्दछौँ थाहै छैन अब अहिले क्या सोध्दछौँ भनेपछि यो पढ्दा त पढ्दो रहेछ अब के गरौँ दिमागले त धेरै थियो यो ठ्याक्कै हो भन्न छ म थाहा पाउनु नै यो ठ्याक्कै हो भन्न छ त्यसलाई पनि यसो भाउ यसो होइन ठ्याक्कै भन्न छ राल्लो छ त्यो बाबुले सिकाउँछ भाइलाई भाइले सिकाउँछ पाठेलाई आउनु न उसले आउँछ ए पाठै आउँछ उसलाई पाठ आउँछ त्यति लेख्नु मात्रै अब खुट्टाले हुनाले अक्षर सपारिसकेको छ होइन दिमाग धेरै छ अनि के गर्छु भन्छ त पढेर अब ठुलै हुन्छु म ठुलै हुन्छु भन्नु छ त्यतिमा अब कठै भए तँलाई ठुलो को बनाला मेरो सोचाइ छ त्यो छ अब छोराको लागि त अहिले एकदम राम्रो लागेको छ सर मलाई राम्रो लागेको छ अब अगाडि अब वास्ता गरिएन अब त्यसले अब त्यस्तो अपाङ्ग मान्छे अब त्यो आफै आफ्नै हातले खानै सक्दैन त्यो अब क्या यसलाई पढला क्या लेखला यो अब कसरी लेखला त भन्ने अब हामीलाई भावना त्यो हो त्यो कान्छो छोरा स्कुल जान्थ्यो त्यो अब त्यहाँबाट स्कुल आएपछि अब बासा बिहान त्यो पढ्ने भयो अनि अब पढ्ने समयमा पनि अब त्यसका किताबका विद्यार्थीले त अब अलग अलग बस भनेर अब एक ठाउँमा बसेपछि अब ती ऊ गर्ने भए मिस्टेक गर्ने भए त्यही भएर अलग बसु भन्ने कुरा हुन्थ्यो हाम्रो त्यही भएर अब अलि त्यसको दिमाग एकदम तिखो रहेछ अहिले अब उसको पढाइ लेखाइ गर्दाखेरि अब त्यसले कण्ठ गरिआ रहेछ आजकल त अब उनले अब अलिअलि अलिअलि ती कानाबाधाहरू अब बाह्र खडी अलिअलि अलिअलि सिकाउनेमा अब त्यसले झटाझट सिक्यो अनि त्यसपछि एक दिन एक बाधा पढाउन साथ दोस्रो दिन अर्को बाधा सिक्यो त्यसपछि दोस्रो बाधा जान्यो त्यसपछि झट्टै सिक्यो त्यसले झट्टै सिकेर अहिले अब फटाफट पाठ पढ्छ अहिले यो खुट्टाको आङ्लाको काफमा अब कलम हालेर लेख्दाखेरि अब यो खुट्टाले पुरा छापिने भयो अब किताब पनि नदेखिने भयो अब कलमको मुन्टो पनि टुप्पो पनि नदेखिने भएर अलि लेख्दाखेरि अलि मुस्टिक भएको छ तर लेख्न त लेख्ने थियो मेरो नाम दिनेश साउद हो के अरे मेरो कसानी टोल हो मेरो घर ठिक घर हो के अरे म कक्षा चारमा पढ्छु के अरे मेरो गलत भएको कामहरू परिकन म चेतेर फाल्छु परिकन अनि त्यो कापीको पोत पार्नु अनि मैले दिदा भाउ हुन्छ अनि दिन्छु अनि त्यो पढेर दिने आफै सिकेको कागजको पानु स्याचेर फालेँ मैले के अरे अनि तिनले सिकेँ त्यहाँबाट पढेर सिकेँ अनि मेरो दाइको दिमाग चल्छ अनि हात खुट्टा चल्दैन खाना पनि खान सक्दैन खुवाइदिनु पर्छ
चार कक्षा पढ्छ, मेरो त एक क्लास पढ्छ, अनि मैले नजानेको कुराहरू सिकाइदिन्छ, सबैतिर पाठ त्यसरी सब सब त सिकाउँछु सर। किनभने मेरो दाइ राम्रो पढी ल्याउँछ, जान्छ, पढ्न जान्छ भनेर धेरै खुसी भएको छु म। मेरो दाइको दिमाग धेरै ठुलो छ, अनि किन पढेर पछि परे किन परे डाक्टर बन्न सक्छ। एक दिन पल्लो गाउँमा डोजरले बाटो खन्दै थियो। छोरालाई डोजर देखाइदिन आमाले बारीको पाटामा लगेर टेकलाई राखिदिइन्। निकै बेर डोजरले बाटो खनेको हेरिसकेपछि टेकले आमालाई भनेछन्, आमा मैले पढ्न पाएँ भने त्योभन्दा पनि ठुलो काम गर्थे होला। यही नु रोड काटेका यो रोड आएछ उति बेला भने हो एक दिन त्यहाँनिर बिसाएको छ, हेर तु देख्न कहीँ पाउने नै हेर भनेर यहाँ परि गडानी बिसाएको छ। तिनले हेऱ्यो हेऱ्यो उठ्यो, आफ्ना मनले सुचेको रहेछ, हामी पनि त्यहीँ खिच्यौँ, हेऱ्यो हेऱ्यो हेरिसकेपछि मलाई पढाइदिनु पाएखेरि मुत्याभन्दा कत्रा काम गर्ने स्या त्यति भनेको हो सर। अहिले यो रुड आएको दिने त्यहीँ अब डोजर चलाउने स्या म अब कत्रो कत्रो हुने स्या मान्छे अब सूचित छ कि क्या हो त। त्यसले त्यसो भन्यो उठी कठै बा तँ त्यसो भन्नु सोचेँ मैले पनि अब मेरा पनि अब दिमाग हाउट भयो भन्नु भन्नु अब त्यस्तै पागल भयो मैले आँसु नजाडिसकिनँ त्यसी छ क्या म त्यति भनेको हो भनेको हो। अब त्यसलाई को ठुलो बनाउनु भयो कहरी ठुलो हुनुभयो त्यो छोराले यस्तो गर्ला भनेर कहिले सोच्नु भएको थियो त तपाईँले? पहिला सोचेको होइन, पहिला यसो हुने होइन, अब यो गया हो हाम्रो लेख सकिएको हामीले त्यो पनि त्यही सोचेको। अहिले अब एक अक्षर पढ्न कर्तिर अब केही न केही एक अक्षर लेख्न कर्ति अब पढ्दै रहेछ हामीले पनि अब केही भ्यालु गऱ्यौँ पढ्यो मेरा चेलाले अब अगाडि पनि यसरी एक अक्षर केही न केही पढिदिनु भएकोखेरि झनै राम्रो हुने रहेछ। अहिले पढ्न लाग्यो लेख्न लाग्यो हात छैन खुट्टो छैन त्यति जाने पनि कति हो मेरा चेलाले मैले त्यो सोचेँ आएर त्यो राम्रो लाग्यो मलाई। के के विषय मनपर्छ तिमीलाई? अङ्ग्रेजी अनि अङ्ग्रेजी आउँदैन? एबिसिडी आउँछ कि आउँदैन? आउँछ एबिसिडी त हो नि अङ्ग्रेजी भने। बल गरेर टेकका मुखबाट अस्पष्ट बोली फुट्छन्। यो अहिले यो कस्तो छ भने यो रेडियोको केही बोलाएको त्यो समाचार दिन्छ नि त रेडियो, म थाहा पाउँदैन यो क्या भन्नु क्या भन्यो हो मैले त केही थाहा पाएन भनेपछि यस्तो भने ठ्याक्कै भन्यो लोग्यो सबैतिर थाहा पाएँ तिमीले स्पष्ट थाहा पाल्नु जिब्रो आउँदैन नत्र स्पष्ट सबैतिर थाहा पाल्यो यति जानकारी छ। परिवार र वरपरका साथीभाइले उनको अभिव्यक्ति बुझ्ने भइसके। साँझ बिहान छिमेकका साथीहरू पनि टेक नजिकै आउँछन्, कोही सँगै पढ्छन् कोही खेल्छन्। टेकको अनुहार केही बेर उज्यालो हुन्छ। आई पर जाने छ क ख जाने छ एबिसिडी साना ठुला एबिसिडी जाने छन् अनि क का के जाने छ सब त्यो जाने छ सर। स्कुलबाट हामी आउँदा पनि धेरै खुसी हुन्छ, तिमी स्कुलबाट आयौ भन्छ अनि उसले आज के पढ्यौ के पढायो दिदी भन्छ, तिम्रो किताब देऊ भन्छ अनि म किताब दिएँ भने मेरो किताब पनि पढ्छ, ठुलो भएर पढ्छु लेख्छु अनि ठुलो मान्छे बन्छु भन्छ, अनि ठुलो भएर क्या गर्ने भनेपछि नि केही पनि गर्ला म भन्छ सर। उसो त टेकको घर त्यति उज्यालो छैन, चारजनाको परिवार, थोरै पाखाबारीमा फलेको अन्नले पेट भरिँदैन। चौखुट्टे बजारतिर ज्याला मजदुरी गर्न नगए परिवार भोक्कै हुन्छ। खाना के पुग्नु सर? खाना पुग्नु त त्यो जमिनमा धान बिल्कुलै फल्दैन, अब त्यो खेती लाएर पनि अब बाँझो नछोडु कसरी छोड्ने भनेर मात्र हो, अब त्यसमा केही धानसान केही फल्दैन। अब परिवारमा त्यस्तै छ सर, अब त्यस्तै झापझुपै छ, अब त्यसको अलिअलि अब सानोतिनो भत्ता दिएछ,
अब कहिले अब त्यसकै पनि सामान ल्याएर खाइन्छ, अब कहिले अब कुखुरा भेकुरो यताउति फटाफट, अब कहिले काहीँनिर अब चौखुट्टे, अब काहीँनिर अब गाडी लोड अनलोड गरेर पनि अब गुजारा गरिन्छ मानौँ। हाम्रो खेती धेरै छैन सर, अब दुईपाथी एक ठाउँ खिच्छ, दुईपाथी एक ठाउँ खिच्छ, अब एउटो जति काम गरे पनि पुग्दो नै पैसाले, जति बेला पैसाको अब नमै जुगाड गरिसकेपछि चामल ल्याएर खान्छु। त्यो फलानाले लाएन खेती बाँझो राख्यो भन्ने लाजले मात्रै गरेको। चामल किन्ने पैसा चाहिँ कहाँबाट आउँछ नि? चामल किन्ने पैसा अब कहिल्यै कुखुरो बेच्या, कहिल्यै काहीँ अब त्यो म त्यसै फटोफटो त्यही चौखुट्टामा गरेपछि दुई घट्टा अब एक कट्टा चामल राखि ल्याउँछु, नत्र अब त्यसै छ सर। तपाईँ चौखुट्टेमा के काम गर्नुहुन्छ? गाईथी भारी बोक्ने भ्याउ गाईथी अब। अनि तपाईँ त काम गर्ने मान्छे, कहिले मेलापात जानु होला, घाँस दाउरा जानु होला, अब तपाईँको श्रीमान पनि त्यस्तै गरी काम गर्न हिँड्नु होला, त्यो बेलामा चाहिँ उसलाई घरमा कसले हेर्छ नि? लोटामा पानी उसे जान्छु, नानु यत्रै पैप छ त्यहाँ पैप हाल्लो छ, यसरी पढेर त्यहाँमा अलि नम्मै मुन्टो उठाएर पैप मुखुर हालेर पानी सुसोड्छ दिउँसो। अब गरेर खिबा बेला त म आफै लोटाले खुवाइहाल्छु। खाना अब कहिले भाइकी पनि खुवाओ, खावा दुई भाइ ना भन्न छौँ खुवाउँछ त्यो पनि, नत्र आफै पनि खुवाउँछु। आफू नभ्या बेला उठे रोटी हालिजान्छु, उठे बोछानमै फालिजान्छु, पढेर खान्छ, पढेर गल्ली गल्ली आँटी सक नसक्ने जस्तो आँटी उठी यिनले यहाँनिर बिसन्छ, यसरी खान्छ खुट्टाले। कहिले त्यो अब दिनभरि पनि कपडाहरू लगाइराख्छ जाडो, अब दिसा दिनका अब तिन चार सर चाहिएका छन् लुगामा पनि हुन्छ, लुगामा पनि अब लागिरहन्छ अब दिसा। त्यस्तो अब दिनभरि को गर्ने, आफू छोडेर हिँड्नु पर्यो। अब अब आउँछु, कति खराब बनाएका छन् खुसाउँछु, अर्को कपडा लगाउँछु। खेतबारीमा काम गरिराख्दा छोराले घरमा के गर्यो होला भन्ने जस्तो लाग्दैन? चिन्ता लाग्छ सर, के गरौँ त चिन्ता लागेर पनि आउँछु, छाडेर काम छाडेर आउँछु। भाउ त लुटिरहेको छ, भाउ त भोक लागेको छ, भाउ त पान्टिस लागेको छ, अब जाडी भयो, लुगा अब हडुना भिजाएका हुन्न भन्ने चिन्ता लागिरहन्छ सर। बाहिर त्यसो अब कहीँ माइततिर जानु पऱ्यो भने जान्न, कहिले जान्न, त्यहीको लागि माइत जानुहुन्न, जान्न उसलाई लिएर पनि जानु भएको छैन मामा घर? नाना अब नानो छन् त, कता लिएँ अब उति बेला लिएँ, अब अहिले उठाइ सकिँदैन, बिसाइ सकिँदैन, लिएर काम के छ त्यही काम आइति। मेरो माइत ड्युटी हो सर। अनि बिहे बटुल हुँदाखेरि, पूजाआजा गाउँघरमा यस्तो पर्व सर्व हुँदाखेरि मामा घरै पनि आमा जान्छु भनेर भन्दैन त उसले? भन्नु छ भनेर के गरौँ त, नग्याएको धेरै भयो कि अब ठुलो भयो सक्दैन सर, कसरी लिने गेले। अनि तपाईँ नै नजानु भएको? म पनि जान्नु, त्यहीको समस्या को हेर्ने त, एउटा उहाँ गुरुबा छ, यहाँका गुरुबा छ, त्यहीको सुनवाडी सकिँदैन नि त, कहीँ जान्न, बिहा हुना जान्न, कहीँ अब रामरङ हुना जान्न, जन्तवर्यात हुना जान्न, कहीँ जान्न। मेरो छोरा पनि त्यस्तो छ, म पनि मैले गएर राम हेरेर मलाई के फाइदा छ, म कसैकै राम मान्दैन। मलाई कसको कस्तो लागला सर, वर्षको त मेरो छोरा पनि 14 वर्ष हुनु आयो, बल्ल जोत्छन् सर त्यहीका साथका, स्कुल आउँछन् पढ्छन्, पढ्ने मन नलाग्यो भने पछि आँसिस भन्छन्, बरस भन्छन्, घाँस काट्छन् सर, ल्याउँछन्, मलाई कस्तो लागला। अहिले मलाई यति धोका कहाँ आउनु हो सर, सातका सम्झी के गरौँ, भतेर सातका कहाँसम्म पुग्या तु त्यसो भई, मैले सुच्चाको सुचै छ सर, दिमाग त थियो, दिमागले के गरौँ, हात छैन खुट्टो छैन, खाने हात भ्याएपछि हट्ने खुट्टो भ्याएपछि अलिकतामा लौडी कहीँ भरु नजाने भए पनि मलाई कत्रो लाग्ने थियो। हेलो बाजे कई हो
टेकको पढ्ने रहर बोकेको तीक्ष्ण दिमागबारे थाहा पाएर एउटा स्थानीय संस्थाले वैशाखदेखि घरमै पढ्ने व्यवस्था गरिदिएको रहेछ। बिहान 7 बजे नै आमाले टेकलाई स्कुलको पोसाक लगाइदिन्छन्, वरपर किताब कापी राखिदिन्छन्। टेकको बारदली कक्षा कोठा जस्तै हुन्छ। टेकलाई पढाउने देउकला मिस आइपुग्छिन्। नमस्ते भाइ, के गर्नु लाछ? किताब पढ्ला छ है? अनि होमवर्क गरी त खै देखाउँदै? 4, 5 यो कति हो? 9 एबिसिडी पनि साना मिल्का लेखिन 3 छन्, 3 2 घटियो। यहाँ मिस्टी भाषातिर हजुर हो कि नै? पहिलो आउँदाखेरि त अनि अचम्म लाग्यो मलाई पनि, अनि न बोल्न सक्ने न बस्न सक्ने ढलियालले, अनि यसैलाई पढाउन पनि मलाई धेरै गाह्रो हुन्छ भन्ने सोचेको छु मैले। तर त्यो गाह्रो मलाई भएन, सहजै रूपले अगाडि बढ्यो। चासो त थियो उहीको, तर पढ्न सक्दैन थियो त्यति, अनि यसरी बिसाउँदाखेरि पनि ढलिहाल्थ्यो, यसरी ढलिहाल्ने धेरै नअट्टिने, अनि बस्नाखेरि अझ्याल अझ्याल बस्न लाग्यो, यसरी आधी भने निउतिन लाग्यो, तर बस्नाखेरि आफै ढलिहाल्छ, डङ डङ ढलिहाल्ने। अनि त्यसपछि उसलाई लेख पढाउँदाखेरि पढ्न त ऊ सब जान्छ, तर मुखले मात्रै बोल्न सक्दैन, अलि आवाज आउन्न। अनि लेख्दाखेरि मैले पहिला चाहिँ उसको खुट्टाको आउँलामा अड्काएर आफ्नो हातले पनि लेख्न सिकाएँ, त्यसपछि आफै पनि लेख्न सक्छ, तर अझै स्पष्ट त लेख्न सक्दैन त्यति, अनि लेख्न त लेख्छ रे, ठुला अक्षर बनाएर मात्र लेख्छ। अनि पहिला त त्यहीको बोली बुझ्न पनि मलाई गाह्रो हुन्थ्यो, अनि के बोल्ने त के दिदी भन्न पनि अप्ठ्यारो, म बुझ्दै थिएन। अझै आजकल त अब त्यहीसँगै दिनदिनै घुलमिल भयो, अनि आजकल तिनले जे भन्यो भने बुझ्छु म। पहिले त म बुझ्दै उनी भन्थ्यो म बुझ्दैन भनेर, अनि के भन्यो भनेर अझै आमा बुवालाई सोध्ने थिएँ। उहीको दिमाग अरू बच्चाको हुना त जे कुरा हामीले 1 महिना अगाडि गरेका छौँ भने त्यो कुरा भन्यो भने पनि भन्छ, त्यति त्यति तेजिलो छ दिमाग त। तर त्यो हामीले जोरसँग बोल्यो भने चचल्कन्छ धेरै, एकुरो दिमाग भइहाल्दैन। त्यो पाठ मैले अब पढाएको पाठ 1 महिना अगाडि पढाएको पाठ पछि पल्टायो भने यो पढ्या हो भन्छ, त्यति सम्झन्छ। अब कहिले काहीँ घर रिड्यो छैन कहाँ, अनि त्यहाँदेखि बिगारिदिनु भनेर घरभित्र राखिदिने रहेछन् दिसभरि, अनि अब बिहान साँझ मात्रै खोल्ले रहेछन्, अनि मलाई दिसभरि पनि चाहियो भनेर भन्छ। अनि अरू बच्चा त यसरी खेल्छन्, तँलाई लाग्छ कि नि त्यस्तो मन भने लाग्छ भन्ने भयो, अनि तँ त गर्न सक्दैन नि त भने, अनि के गर्ने त यस्तै भयो भन्ने। प्रगति धेरै भएको छ, तर अब घरमै पढाएर पनि त्यति हो जान्ने भनेको, अब धेरै कुरा जानी पनि सक्यो गरी पनि सक्यो भन्ने। अब घरमा पढाएर के उपलब्धि होला त भन त, अब उसलाई त भयो ठिक छ सिक्यो भन्ने, त अब यहीँ बसेर केही राम्रो हुने ठाउँ यस्तो देखाएको त कहीँ छैन नि त, घर बाहेक कहीँ देखाएको छैन। टेकलाई पढाउन राखेको मिस पनि पुससम्मको लागि मात्रै रहेछ, त्यसपछि टेकको पढ्ने रहर के होला। 10 बजेतिर मिस घरतिर लाग्छिन्, भाइ स्कुल जान्छ, आँगनमा टेकसँग जिस्किन आइरहने केटाकेटी पनि पढ्न जान्छन्। आमाले काममा जानु अघि टेकको छेउमा रोटी र पानी राखिदिन्छन्। पानी खाए यहाँ यो तेरो पानी खाने नलि यहीँ थिएछ, नानका फाल्दिन न हेरे पोखेज न राम्ररी यहाँ भित्र हालेर उठी सुसुले पढी पढी सुसुले है दिनभरि टेक त्यही बारदलीमा एक्लै बसिरहन्छन्। भाकलै पढे तिमी साई नराता दाना बाकी लै पढे भगवान गरिन मैले मात्रै खाएँ भगवान् कोरिन
अब दिन दिन जिन्दुख थपिनै जान्छन् अब दिन दिन दुध लाए किना